संविधान संशोधनको बारेमा हामीले गरेका प्रयासको प्रयासबारे सबै प्रेसमा मैले बोलेको छु। यो विषयलाई लिएर केही राजनीतिक दलद्वारा व्यक्ति विचार तथा केही संसार माध्यमबाट आएको टिप्पणीप्रति मेरो ध्यान आकर्षण भएको छ। नेपालको संविधान निर्माण सोको कार्यान्वयन तथा स्वीकारता तथा कार्यान्वयन नितान्त नेपाली नेपाल र नेपाली जनताको आन्तरिक विषय हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसमा कसैको कसैसँग सम्झौता गरेको छैन र हुनु पनि सक्दैन। संविधानको सर्वस्वीकारता कायम गर्न र संविधानको कार्यान्वयन गर्न हाम्रा राष्ट्रिय एजेन्डा हुन्। राष्ट्रिय प्राथमिकताका एजेन्डाबारे राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउनु अस्वाभाविक विषय होइन। नेपालको शान्ति प्रक्रिया र लोकतन्त्रको संक्रममा सघाई आएका छिमेकी एवं मित्रबाट नेपालको पछिल्लो राजनीतिक घटनाबारे जिज्ञासा राख्नुलाई नाजायज भन्न मिल्दैन। हाम्रो संविधान कार्यान्वयनको सम्बन्धमा छिमेकी वा अन्य कुनै मुलुकले पनि हस्तक्षेप हामीलाई स्वीकार्य हुने छैन भन्ने कुरामा म सम्मानलाई आश्वस्त गराउन चाहन्छु। बोधगया भ्रमणका क्रममा बिहारका मुख्यमन्त्री नीतिश कुमारसँग भेट भयो। भेटघाटमा बाढी तथा डुबानको समस्या समाधान गर्न ऊर्जा सिँचाइ एवं जलमार्गको क्षेत्रमा सहयोग बढाउने बारेमा कुराकानी भएको थियो। समग्रमा मेरो यस राजकीय भ्रमणका अवसरमा भएको उच्चस्तरीय भेटघाटबाट दुई देशको बीचको विश्वासको अभिवृद्धि गर्न मद्दत गरेको छ। नेपालको सामाजिक आर्थिक विकासका लागि ऊर्जा व्यापार कनेक्टिभिटी पर्यटन तथा महत्वपूर्ण क्षेत्रमा सहयोग अभिवृद्धि हुने भएको छ। साथै विगतमा समयमा पुगेका ठूला आयोजनाहरूको शीघ्र प्रभावकारी कार्यान्वयनका लागि सकारात्मक वातावरण बनेको छ। अबको मुख्य काम भनेको सहमतिमा पुगेका विषयलाई राष्ट्रिय हित अनुकूल हुने गरी कार्यान्वयन गर्नु लैजाने हो। ऊर्जा व्यापार सम्झौताको मर्म अनुरूप त्यसमा अन्तर्निहित सबै पक्षहरूको कार्यान्वयनका लागि उपयुक्त उपायहरू अवलम्बन गर्दै जाने सहमति भएको छ। व्यापार सहजीकरणका लागि त्यसअघि सहमति भएका व्यापार नाकाहरू धनगढी गौरे फन्टा गुलरिया मुर्तिया जठे पिपरोन पशुपतिनगर सुकिया पोखरीको स्तरोन्नति गरी चालु गर्ने सहमति भएको छ। नेपाली कृषि तथा औद्योगिक उत्पादनका वस्तुको भारतीय बजारमा सहज पहुँच बनाउन परीक्षण र प्रमाणीकरण प्रयोगशाला एवं क्वारेन्टाइन सेवा केन्द्र स्थापना गर्न दुवै पक्षले सहकार्य गर्ने सहमति भएको छ। नेपालले उपयोग गरिरहेको प्रवाहन सुविधालाई थप व्यवस्थित र सहज बनाउन त्यसो मुटुबाट नेपाल आउने बल्कारको रेलवे सर्भिस सम्बन्धी लेटर अफ एक्सचेन्जलाई छिट्टै टुङ्गो पुर्याउने सहमति भएको छ।